श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 9 मा भगवान श्री कृष्ण भन्नुहुन्छ कार्यम इत्येव यत्कर्म नियतम क्रियते अर्जुन संगम त्यक्त्वा फलम चैव सत्यागः सात्विको मतः। हे अर्जुन, जसद्वारा शास्त्र विहित कर्म गर्नु कर्तव्य हो भन्ने भावले आसक्ति र फलको त्याग गरेर गरिन्छ त्यसैलाई सात्विक त्याग मानिएको छ। भगवान कृष्णका यी परम वचनलाई आफ्नो हृदयभित्र जान दियौँ। एक पटक होइन, दुई पटक होइन, हजारौं पटक पढौँ, सुनौँ, मनन गरौँ र ध्यान गरौँ। किनभने यी एक एक श्लोकमा जीवनको परम मुक्ति लुकेको छ। मनुष्यले खोजेको यो हो है। मनुष्यले जतिसुकै आर्थिक सम्पन्नता हासिल गरे पनि, वैज्ञानिक रूपमा मनुष्य जतिसुकै प्रगति गरे पनि, विकास गरे पनि, मनुष्यले जतिसुकै ठुलो पद पाए पनि, जतिसुकै सुख सुविधा यहाँ आर्जन गरे पनि, जतिसुकै राम्रा घर गाडी सहरहरू बनाए पनि यो श्लोकको भावलाई जित्न सक्दैनन्। यो श्लोकमा मनुष्यको परम सम्भावना लुकेको छ, परम विकास लुकेको छ। यो श्लोकमा मनुष्य हुनु भनेको के हो, मनुष्यको आत्यन्तिक अवस्था के हो, यहाँ छ सूत्र। यहाँ आयो, यी तपाईको अगाडि छर्लङ्ग आयो, परम प्रकाश आयो जीवनको। के भन्छ हे अर्जुन, यो सूत्रले के भन्छ? जसद्वारा कार्यम इत्येव यत् कर्म नियतम क्रियते अर्जुन। नियत कर्म यानी आवश्यकता पूर्ति गर्ने कर्म, जीवन बाँच्दा बाँच्दै अचानक मेरो अगाडि आएको कर्म, त्यो कर्मबाट म भाग्न सक्दिनँ, त्यो कर्मबाट म भाग्नु हुँदैन भन्ने पहिलो तिम्रो समझ रहोस्। जिम्मेवारी उठाउन सक्ने हृदय मात्रै आध्यात्मिक हृदय बन्नेछ। अध्यात्मका गुरुहरूले सारा मनुष्यको जिम्मेवारी आफ्नो टाउकामा उठाए। त्यतिसम्म जिम्मेवारी उठाउन सक्ने शक्ति चाहिन्छ अध्यात्ममा, आध्यात्मिक व्यक्तिमा। यो कर्तव्य हो। कर्तव्य यानी म यसबाट भाग्न मिल्दैन है। नियत कर्म, मेरो अगाडि आइपरेको कर्मबाट म कुनै हालतमा भाग्न मिल्दैन, मेरो कर्तव्य हो भन्ने भाव सबैभन्दा पहिले होस्। अब यहाँबाट आलस्य, तन्द्रा, निद्रा, बहाना सब कुरा सिद्धिए। व्यक्ति प्रवीण भयो, व्यक्ति आफ्नो कर्मप्रति प्रवृत्त भयो, बिल्कुल प्रवृत्त भयो। व्यक्ति हिँड्यो अब कर्मको मार्गमा। भित्रबाट चुनौती लिने परम साहस जन्मियो व्यक्तिमा। यो परम साहस, सगरमाथा चढ्ने साहसले मात्रै ध्यान लाग्छ। त्यति नै साहस चाहिन्छ। कायरहरूलाई ध्यान लाग्दैन, परम साहसीहरूलाई ध्यान लाग्छ। जीवनका हरेक चुनौतीलाई जो सामना गर्न तयार छन्, खुला हृदयले जो सामना गर्न तयार छन्, जो जीवनबाट भागिरहेको छैन, ती व्यक्तिहरू मात्रै अध्यात्ममा प्रगति गर्न सक्छन्। ती व्यक्ति मात्रै धर्म प्राण हो। जो व्यक्ति आफ्नो जिम्मेवारी छोडेको छ, कर्तव्य छोडेको छ, कर्तव्य पनि पुरा निर्वाह गर्दैन, अरूमाथि भर परेको छ, या चोर छ, वा भ्रष्टाचार गर्छ, वा व्यभिचार गर्छ, त्यो व्यक्तिको जीवनमा कहिल्यै पनि चेतनाको विकास आउने छैन। बस कर्तव्य गर्नु नै मेरो बाटो भनी बुझोस्, सबैभन्दा पहिलो यो। र त्यसपछि अरू दुईटा कुरा। एक त आलस्यको कहीँ पनि ठाउँ भएन, निरन्तर अगाडि बढोस्। र दुईटा अरू कुरा। बस यी तीनवटा कुरा, यो त्रिपुटी जीवनमा आयो भने नि म जीवितै जीवन मुक्त बने। के हो अरू यी दुईटा कुराहरू? के हुन् त? संगम त्यक्त्वा फलम चैव। कर्मप्रतिको आसक्ति पनि बाँकी नरहोस्। म कर्म गर्दाखेरि कुनै बदलाको भावले कर्म गरे भने कर्मप्रति आसक्ति भयो,
कुनै वैमनस्यको भावले गरे भने आसक्ति भयो। लोभले ओहो म यति पाउँछु भनेर गणना गरेर कर्म गरे भने कर्मप्रति आसक्ति भयो। बाहिरको कर्म त उस्तै हुन्छ आसक्ति भयो भने, तर भित्र मेरो चेतना बिग्रिन्छ, कर्ता बिग्रिन्छ। कर्ता सुध्रिनु कर्मयोग हो। कर्म त आफै सुध्रिन्छन् यदि कर्ता सुध्रियो भने। सङ्गम त्यक्त्वा, कुनै पनि राग नराखिकन, आसक्ति नराखिकन, म शरीर हुँ भन्ने आसक्ति पनि नरहोस्, कर्म मेरो हो भन्ने पनि नरहोस्। कर्म त प्रकृतिले गरेको छ। यो बुझेर जब म कर्म गर्छु, कर्मप्रतिको आसक्ति सकिन्छ। सङ्गम त्यक्त्वा हुन्छ। अनि त्यसपछि दोस्रो त्याग के त? फलम चैव, कर्म फललाई छोडेर, त्याग गरेर। कर्मफलको त्याग गर्नु भनेको के हो? जस्तो मैले भोजन गरेँ भने पेट भरिन्छ। भोजन गरेपछि भोजन कर्म हो, क्रिया हो। भोजन गरेपछि पेट भरिन्छ, भोक मेटिन्छ, यो फल हो। के म फलबाट भाग्न सक्छु? के फलको त्याग गर्न सकिन्छ? सकिँदैन। यदि म हिँडिरहेको छु भने कहीँ पुग्छु, के त्यो पुग्ने क्रमलाई म रोक्न सक्छु? सक्दिनँ। त फलको त्याग भनेको के हो? यदि म पानी खाइरहेको छु भने प्यास मेटिन्छ, के त म पानी चाहिँ खाने तर प्यास मेटिने कुराको त्याग गर्न सक्छु? फलको त्याग भनेको के हो? मैले धान रोपेँ भने धान फल्छ, के धान मात्रै रोप्नु फल्न चाहिँ नदिनु कर्म फलको त्याग हो? होइन। कर्म फलको त्याग भनेको कर्म फल प्रतिको आसक्तिको त्याग हो। मनोवैज्ञानिक कुरा हो यो, स्वरूपबाट होइन, बाहिरबाट होइन। कर्म गर्दा फल अनिवार्य रूपमा जन्मिन्छ। कर्मको नियम के हो भने कर्मभित्र फल लुकेको हुन्छ। 2 र 2 जोडेपछि 4 हुने होइन। 2 र 2 भित्र 4 लुकेको छ, त्यो व्यक्त मात्रै हुने हो। 3 र 4 जोडेपछि 7 हुने होइन। पहिलो पटक 7 भएको पनि होइन। 3 र 4 भित्र 7 लुकेको छ, त्यो बस व्यक्त हुने हो। लुकेको कुरो व्यक्त हुने हो। कर्मबाट फल व्यक्त हुन्छ। त्यसकारणले कर्मबाट फल व्यक्त हुने हुनाले फलबाट भाग्न सकिँदैन। 3 र 4 चाहिँ जोड, 7 चाहिँ ननिकाला, यो हुँदैन। के गर्ने त? म यदि कर्ममा भरोसा गर्छु, मेरो कर्ममा भरोसा छ भने त कर्मले आफै फल ल्याइहाल्छ नि त। फलप्रति आसक्त नहुनु भनेको कर्ममा भरोसा गर्नु, कर्मको नियममा भरोसा गर्नु, कर्मको जुन मूल प्रक्रिया छ त्यसमा भरोसा गर्नु, आफ्नो कर्ममा 100% लाग्नु। यदि म यो हुन्छ कि हुँदैन कि, म यो काम गरेर म सफल हुन्छु कि हुन्न कि भन्ने मेरो मनमा फलप्रति आसक्ति धेरै छ भने कर्म बिग्रिन्छ। र कुनै पनि कर्मले मेरो 100% ऊर्जाको माग गर्छ। 100% ऊर्जाभन्दा कममा कर्म गरे भने त्यो कर्म असफलतातिर जान्छ। कर्मले फल ल्याउँदैन। कर्मको जुन परिणाम हो त्यो परिणाममा क्षय हुन जान्छ। त्यसकारणले अध्यात्म बार बार भन्छ कि तिमी कर्म त पुरा गर, कर्मको फलप्रति तिम्रो आसक्ति नहोस्। कर्मको फलप्रति तिमी भित्रबाट अनासक्त बन। तिमी अनासक्त बनेको कारणले कर्मको फल नआउने होइन। 3 र 4 जोडेपछि 7 आइहाल्छ। र तिमीले कुनै पनि कर्म गर्यौ भने त्यो कर्मले आफ्नो परिणाम ल्याइहाल्छ। तिम्रो आसक्तिको कारणले परिणाम आउने होइन, परिणाम आफै आउँछ। त्यसकारणले तिमी कर्म त निरन्तर गर, फलप्रतिको आसक्तिलाई तिमी छोड्दै छोड्दै जाऊ। जति कर्म प्रति तिमी आनन्द भावले, सृजना भावले, कर्मप्रति खुसीको भावले भरिन्छौ, त्यति फलप्रति तिम्रो ध्यान हुँदैन। जुन दिन फलप्रति बढी ध्यान भयो त्यस दिन कर्म आधा आधा हुन्छन्। एउटा सानो उदाहरणले तपाईँले आफ्नो जीवनमा हेर्नु होला। जस्तो
त्यही बाटोबाट तपाईँ रोजै कार्यालय पुग्नुहुन्छ। आज तपाईँको कार्यालय पुग्नुपर्छ भन्ने पनि छैन, यति नै बजे पुग्नुपर्छ भन्ने पनि छैन। बस बिहान साथीहरूसँग हिँड्दै हुनुहुन्छ, हिँड्दा हिँड्दै तपाईँ कार्यालय पुगे पनि तपाईँको हृदयमा कुनै पनि तनाव रहँदैन। त्यो बाटोमा पनि तपाईँलाई हिँड्दाखेरि आनन्द आउँछ, किनभने तपाईँ फलले तपाईँलाई बाँधेको छैन। तर आज तपाईँ फेरि कार्यालय जानुभयो, बिहानको हिँडाइसक्नुभयो र अब कार्यालय जानुभयो भने त्यही कार्यालय पुग्दा पनि तपाईँभित्र तपाईँको मनमा हेर्नुहोस् त कति पीडाहरू, कति सन्तापहरू र कति रागहरू, कति लोभहरूले डेरा हाल्छन्। बाटो त उही हो, गरेको कर्म पनि उही हो, तर फलप्रतिको आसक्तिले सबै कर्महरू बिग्रिन्छन्। यो मनुष्य पतनको बाटो जान्छ, मनुष्यले दुःख पाउँछ। कर्म फलप्रतिको आसक्ति नै एकमात्र दुःखको कारण हो। यहाँ त 3वटा कुरा भनिएको छ, 3वटा मध्ये एउटामा आउँ अब ल। यहाँ 3टा के भनियो? कर्म गर्नु मेरो कर्तव्य हो भन्ने बुझेर, कर्मप्रतिको आसक्ति छोडेर र फलप्रतिको आसक्ति छोडेर तिमी अगाडि बढ्छौ भने तिम्रो त्याग चाहिँ सात्विक त्याग हो भनियो। सात्विक त्याग त करिब करिब गुणातीत त्याग हो, ब्रह्मज्ञानीको त्याग हो यो। तर यी 3वटा मध्ये पनि बस एउटा कुरालाई समात्नु पर्यो भने केलाई समात्ने? एउटा कुरा समात्नु पर्यो भने फलको त्याग। सारा कर्म जे गर्नु छ गर्ने, यो कर्म ऊ कर्म भन्ने नै छैन। फलप्रति अनासक्त हुने बित्तिकै, फलप्रति तटस्थ भाव हुने बित्तिकै, न्युट्रालिटी हुने बित्तिकै हृदय परम शान्त हुन थालिहाल्छ। अहङ्कार प्रेरित कर्म, दुष्कर्म, पाप कर्म, कर्म बन्धन प्रवेश गर्ने कर्महरू जीवनमा सदाका लागि बन्द हुन्छ। त म कर्म त पुरा गरौँ, तर फलप्रति आसक्ति मेरो कति पनि नहोस्। यो कर्मको परम सूत्र हो। यदि यो भयो भने फलासक्तिको मैले त्याग गरेँ भने सङ्गको त्याग पनि आफै हुन्छ। अब म कर्मप्रति किन रागले भरिन्छु त? कर्मप्रति मेरो पूर्वाग्रह रहँदैन, कर्मप्रति मेरो आसक्ति नै रहँदैन। बस आनन्द एउटा बच्चाले कर्म गरे चाहिँ गर्छु वा नदी बगे चाहिँ म कर्म गर्छु। हेर्नुहोस् त, नदी नाची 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 हिँडेको छ र पनि आफ्नो गन्तव्य महासागरसम्म त हरेक नदी पुग्छन्। नदी हुनु नै महासागरको यात्रा गर्नु हो। नाची नाची नदीहरू महासागरमा पुग्छन्, नाची नाची। कसले उनलाई त्यो नक्सा लगेर दियो नदीहरूलाई? भन्नुहोस् त, कि तिमी फलानु महासागरमा पुग्नुपर्ने, तिमी त्यहाँ तलमाथि गयो कि हेर? बस नदीको कृत्य के हो? ऊ मस्त छ, आनन्दित छ र सारा फलको आसक्ति कहीँ पनि छैन। वर्तमान क्षणमा जब म आनन्दले भरिएर, सृजनशीलताले भरिएर, खुसीले भरिएर, वा मैले भगवानको लागि गरेको छु है भन्ने भावका साथ भरिएर कर्म गर्छु, त्यहाँ कर्म पुरा हुन्छ। कर्म पुरा हुने बित्तिकै, टोटल एक्सन हुने बित्तिकै व्यक्ति टोटल फ्रिडममा जान्छ, व्यक्ति परम मुक्त हुन्छ। अब मुक्त व्यक्तिले जस्तो कर्म गर्छ त्यस्तै गरिरहन्छ। बस म मुक्त भएँ भने त मेरो कर्मको सारा लक्ष्य नै सकियो। जीवनमा मैले जे हासिल गर्नुपर्ने त्यो हासिल गरेँ, प्रयोजनै सकियो। अब त बाँकी रहेका मेरो जति पनि कर्म छन् ती कर्मले मलाई कहिले पनि बाँध्दैनन्। भगवान बुद्ध करिब 36 वर्षको उमेरमा परम ज्ञानमा प्रवेश गर्नुभयो र 80 वर्षसम्म, अर्को करिब 44-45 वर्ष उहाँ निरन्तर कर्म गर्नुभयो, महान कर्म गर्नुभयो। दिनको 22 घण्टा पनि उहाँ हिँड्नुभयो, काम गर्नुभयो। तर त्यो कुनै पनि कर्मले उहाँलाई बाँध्दैनन्। कर्मले बाँध्ने होइन, फलासक्तिले बाँध्ने हो। यदि यस्तै हुनुपर्छ भनेर फलप्रति धेरै आसक्ति छ भने नि 1 घण्टा गरे पनि व्यक्ति यति धेरै थाक्छ भनेर साध्य छैन। होइन भने कर्ममा थकाइ नै लाग्दैन। यदि तपाईँको जीवनमा थकान छ भने नि, कर्मले थकायो भने के बुझ्नु होला भने नि, फलप्रति अत्यधिक आसक्ति रहेछ भन्ने बुझ्नु होला। थाक्ने मन हो।
थाक्ने मन हो, थकान नै हुँदैन जीवनमा, बहुत आनन्द आउँछ, तृप्ति हुन्छ। तपाईँलाई मन परेको कुनै काम छ, जस्तो तपाईँलाई बाँसुरी बजाउन मन लाग्छ भने 2-4 घन्टा तपाईँ बाँसुरी बजाएर केही थाकेको अनुभव गर्नुहुन्छ, झन् ताजा हुनुहुन्छ तपाईँ। ओहो कस्तो तृप्ति है, म 5 वर्ष अगाडि त 5 घन्टा बाँसुरी बजाएँ भनेर सम्झिँदा आज पनि तपाईँ तृप्त हुनुहुन्छ, तृप्ति अनुभव गर्नु। यी कर्मले हामीलाई तृप्ति दिनेछन्। बस फलको त्याग गरे भने सङ्ग त्याग आफै हुन्छ र सारा कर्महरू हुँदै जान्छन्, व्यक्तिभित्र कर्म बन्धन हुँदैन। यो त्याग चाहिँ सात्विक त्याग हो र बिस्तारै सात्विक त्याग मात्रै हो नि यो, तर यो त्यागबाट जुन शान्ति जन्मिन्छ त्यो शान्तिप्रति आसक्ति भएन भने अब यो त्याग नै परम ज्ञान बन्न जान्छ, जीवन परम प्रकाशले भरिन्छ।